र साथीहरू अहिले हामी सिम्बोलीमा आइपुगेको छौँ। तर यता हेर्नु सिम्बोली भिलेज रहेछ, ग्राउन्ड होला सायद त्यहाँ। तर यता भिलेजहरू हेर्नुहुँदैछ है। सिम्बोलीमा आइसकेको छु र यहाँबाट चाहिँ मिरिक जाँदैछु। र मिरिक पनि हेर्नु चाहनुहुन्छ भने भिडियोमा बसिदिनु होला अन्तसम्म। र यता टिङलिङ छ, टिङलिङ टी गार्डन र एकदमै राम्रो भ्यू पोइन्ट छ है यहाँनिर। तल फगडी र यहाँ दार्जिलिङको टी गार्डन एकदम दामी भ्यू पोइन्टहरू छ यहाँ। यहाँ पनि तपाईँहरू आएर फोटो भिडियो गर्नु सक्नुहुन्छ। यहाँबाट मिरिकमा तपाईँहरूले माछालाई ब्रेडहरू पनि दिन सक्नुहुन्छ, मुरैहरू र माछाहरू हेर्नुहुँदैछ है, ब्रेडहरू खाँदैछ तल। साथी हो म मिरिकमा आइसकेको छु अहिले। मिरिक चाहिँ दार्जिलिङ डिस्ट्रिक्ट वेस्ट बेङ्गलमा पर्छ र मिरिक एउटा हिल स्टेसन हो। र यहाँ आएर तपाईँहरू मिरिकमा आएर यहाँनिर बोटमा चढ्न सक्नुहुन्छ, साथसाथ घोडामा पनि चढ्न सक्नुहुन्छ। र बोटको प्राइस मैले आफ्नो भिडियोमा दिएको छु प्राइसहरू। र अहिले म्याचको टाइममा टुरिस्टहरूको भिड लागिरहेको छ हेर्नुहुँदैछ यहाँनिर। र यहाँनिर बोटहरूको राइड पनि गर्न सक्नुहुन्छ। र अहिले मार्च महिनामा पुरा टुरिस्टहरूको भिड लागिरहेछ र घोडाहरू पनि चढ्न सक्नुहुन्छ यहाँ आएर हेर्नुहुँदैछ। गुम्बा यहाँ पनि जान सक्नुहुन्छ। यता बोट चढिरहेको छ र बजार हेर्नुहुँदैछ, मिरिक बजार, त्यता पनि घुम्न सक्नुहुन्छ तपाईँहरू। र यता घोडाको सवारी गर्न सक्नुहुन्छ यतातिर गएर। र हेर्नुहुँदैछ मिरिकमा र यहाँनिर अगाडि झिल छ र यहाँ तपाईँहरू घोडा पनि चढ्न सक्नुहुन्छ। र यहाँ भ्यू पोइन्ट पनि हेर्न सक्नुहुन्छ यहाँबाट। र यता बोट पनि चढ्न सक्छ। बोटको प्राइस चाहिँ मैले त्यहाँनिर भिडियोमा दिएको छु तपाईँहरूलाई। र घोडामा चढ्नुहुन्छ भने यहाँ रहेछ प्राइस, फोटो खिचेको 50 र प्राइस हेर्न सक्नुहुन्छ यहीँ 2000 सम्मको लागि रहेछ। र मिरिक बजार यहाँनिर हेर्नुहुँदैछ अहिले। आज म रामनवमीको दिन आएको छु र यहाँनिर पुरै भिड लागिरहेछ मिरिकमा टुरिस्टहरूको। र यहाँ केही सपिङहरू पनि गर्न सक्नुहुन्छ तपाईँहरूले यहाँनिर। र यहाँ बसेर यहाँको भ्यूहरू पनि हेर्न सक्नुहुन्छ, आराम पनि गर्न सक्नुहुन्छ। र यहाँनिर ट्रेडिसनल ड्रेसहरू पनि लगाएर सक्नुहुन्छ। यहाँ तपाईँहरू ट्रेडिसनल ड्रेस लगाएर फोटोग्राफी अनि भिडियोग्राफी पनि गर्न सक्नुहुन्छ, जसको प्राइस छ 50 अनि 100। साथसाथै बोट पनि हेर्नुहुँदैछ। र आएर तपाईँहरूले यहाँनिर सेल्फी ड्रेस पनि गर्न सक्नुहुन्छ। हेर्नुहुँदैछ सेल्फी डान्स। घुम्दा थाकिसक्नु भने यहाँ सिटिङको एरेन्जमेन्ट गरिएको छ। र तपाईँहरू यहाँको मार्केट पनि घुम्न सक्नुहुन्छ। र साथी हो हामी यहाँ मिरिकको भ्यू पोइन्टमा आइसकेको छु
र मेरो पछाडि देख्नुहुँदैछ यहाँ मिरिक कलेज र यहाँ चाहिँ भ्यू पोइन्ट यहाँनिर दोकानहरू रहेछ यहाँ एकदमै राम्रो जग्गा छ भ्यू पोइन्ट यहाँबाट तपाईँ मिरिकहरू देख्नुहुन्छ यो बजार मिरिक यहाँ र यहाँ आज तलभन्दा चाहिँ अलिक ठन्डा रहेछ र हेर्नुहुँदैछ यहाँ दोकानहरू खोलेको रहेछ र भ्यू पोइन्ट चाहिँ यहाँ रहेछ हेलिकप्टर पनि बस्छ होला यहाँ एच लेखेको रहेछ हेलिप्याड पनि रहेछ यो चाहिँ र हेर्नुहुँदैछ यता चाहिँ अब गेस्ट हाउसहरू पनि छ यतातिर मिरिकमा र आजको ब्लगमा यति नै यदि मेरो ब्लगलाई राम्रो लाग्यो मेरो च्यानललाई लाइक सेयर अनि सब्सक्राइब गरिराखिदिनु होला थ्याङ्क यू